स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल विद्यार्थी सङ्घको पूर्ण कार्य समिति असार महिनाभर गठन हुने वचन दिनुभएको छ। नेवी सङ्घका अध्यक्ष दुर्दान शेर्पालाई सङ्घको पूर्ण कार्य समितिको गठन हुने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा देउवालाई भेट्न पुग्नुभएका शेर्पाले भन्नुभयो, असार महिनाभित्र नेवी सङ्घको पूर्ण कार्य समिति आउँछ भन्नुभएको छ। विधान अनुसार अथवा नेताहरूको सहमतिका जुन प्रक्रियाको रूपमा अगाडि बढेको छ, कार्य समितिलाई पूर्णता प्रदान गर्न शेर्पाले सभापति देउवासँग आग्रह गर्नुभएको हो। सङ्घको गतिविधि केन्द्रीय समितिको विस्तार, त्रिवीको तालाबन्दी, खुल्ला संस्कृत विश्वविद्यालयका समस्या, त्रिवी उच्च स्तरीय छानबिन समिति गठन, सङ्घको सदस्यता वितरणमा लगायतका विषयमा छलफल भएको पनि शेर्पाले बताउनु भएको छ। 9 चैतमा सङ्घको अध्यक्ष जुजाङलाई मनोनित भएको थियो भने यसबीचमा सङ्घको केन्द्रीय नेतृत्व एकजनामा मात्रै सीमित थियो। आज जुन 12 अर्थात् विश्व बाल श्रमिकहरूको दिवस विश्वभर विभिन्न कार्यक्रम गरेर मनाएको छ। नेपालमा विविध कार्यक्रम आयोजना गरी विश्व बाल श्रमिकहरूको दिवस मनाएको छ भने दिवसका अवसरमा थमेल स्थित सरस्वती क्याम्पसका विद्यार्थीले बसन्तपुरमा बाल श्रमबारे प्रदर्शन समेत गर्नुभएको छ। उहाँहरूले विभिन्न प्ले कार्ड सहित बाल श्रम विरुद्धको नारा सहित नाटक समेत प्रस्तुत गर्नुभएको हो। तर क्याम्पसका विद्यार्थीहरूले बाल श्रमिकको प्रदर्शन गरिरहँदा उहाँहरूको छेउमै बाल बालिकाहरू निर्मल वा मिनरल वाटर हातमा बोकेर बेचिरहनु भएको थियो। कोही बाल श्रमिकहरूको प्रदर्शन गरिरहनु भएको थियो भने उहाँहरूलाई नै थाहा थिएन बाल श्रम भनेको के हो। पटनी सभाको आजको बैठकमा नेपाली काङ्ग्रेसका सांसद तलेजुलाल चौधरीले थारूलाई मात्रै लाग्ने सिक्सेल इमिनिया नियन्त्रणका लागि अनुसन्धानमा मात्रै सीमित नभएर लुम्बिनी र सुदूरपश्चिममा त्यस रोग सम्बन्धी अस्पताल समेत स्थापना गर्न माग गर्नुभएको छ। विनियोजन विधेयक 2079 अन्तर्गत शहरी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय योजना आयोगको सचिवालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपतिको कार्यालय एवं परराष्ट्र मन्त्रीको कार्यालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले तराई मधेसका थारू जातिको स्वास्थ्यमा सरकारले ध्यान दिन नसकेको तथा सरकारी क्षेत्रमा अस्पतालमा सुविधा, जनशक्ति र क्षमता बढाउन आग्रह गर्नुभएको छ। सांसद चौधरीले सरकारका नियुक्तिमा समावेशिताका आधारमा नियुक्त गर्न पनि आग्रह गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्वास्थ्य शिक्षालाई व्यापारका रूपमा नभई सेवाका रूपमा प्रवाह गरिनुपर्नेमा जोड दिनुभएको छ। क्षेत्रपाठी निःशुल्क चिकित्सालयको निर्माण, नवनिर्मित भवन अवलोकन तथा त्यहाँबाट प्रभाव भइरहेको सेवाको अनुगमनका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। महानगर प्रमुख शाहले उक्त अस्पतालबाट असहाय, गरिब तथा आर्थिक अभाव भएकालाई निःशुल्क उपचारको ग्यारेन्टी गर्न पनि उक्त चिकित्सालयलाई निर्देशन दिनुभएको हो। शिक्षा स्वास्थ्य भनेको सरकारको प्राथमिक एजेन्डा हो, यसलाई सेवाकै रूपमा लिनुपर्छ, व्यापार हुनु हुँदैन भन्ने सोचले काम गर्नुहोस्। आवश्यक पर्ने सहयोग गर्न आफू तयार रहेको पनि उहाँले बताउनु भएको छ। स्वास्थ्य सरसफाइमा कामपाले उच्च चासो दिएको बताउँदै महानगर प्रमुख शाहले यसका लागि नयाँ योजना तथा सल्लाह र सुझाव लिएर आउनेसँग सहकार्य गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। अस्पताल प्रवेश गर्ने जोसुकै पनि अहिलेसम्म उपचारविहीन अवस्थामा फर्किनु नपरेको अस्पतालले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय पालिकाहरूमा जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ।
पार्टीको गण्डकी प्रदेश समितिले आज पोखरामा आयोजना गरेको प्रदेश स्तरीय वैचारिक राजनैतिक प्रशिक्षण तथा स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रममा उहाँले विगतका क्रान्तिकारी सत्तालाई जीवन्त राख्दै जनहित वा जनवादी लोकतन्त्रीकरण गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले विजय हासिल गरेका 121 पालिकालाई समाजवादी सत्ताका भवनहरूमा बनाउने र पालिकाहरूमा जनताको नियन्त्रण, निगरानी, हस्तक्षेप सुनिश्चित गर्नुपर्ने खाँचो रहेको छ। म तपाईहरूलाई भन्न चाहन्छु, पालिकामा प्रत्येक निर्णय गर्नुअघि जनताको राय बुझ्ने मेकानिजम बनाउनुहोस्। के गर्न हुन्छ वा उचित हुन्छ सुझाव लिनुहोस्। जनताबाट आलोचना र सुझाव निरन्तर प्राप्त गर्ने र त्यसको सुनवाई भइरहने कार्यक्रम बनाउनुहोस्। उहाँले भन्नुभएको छ। अध्यक्ष दाहालले अहिलेको सत्तारूढ गठबन्धनलाई आगामी सङ्घ र प्रदेश निर्वाचनमा समेत कायम राखिने बताउँदै स्थानीय तहमा भन्दा आगामी निर्वाचनमा गठबन्धन गर्न सहज हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रशिक्षण कार्यक्रममा गण्डकी प्रदेशका 11वटै जिल्लाका पार्टीका जिल्ला संयोजकले स्थानीय तह निर्वाचनका सम्बन्धमा रिपोर्टिङ गर्नुभएको थियो। जिल्ला समन्वय समिति स्याङ्जामा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच समन्वय गरी समिति बन्ने भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बसेको बैठकले गोलाप्रसादद्वारा प्रमुख र उपप्रमुख टुङ्ग्याउने सहमति गरेको थियो। सहमति बमोजिम प्रमुख सहित 4 सदस्य नेपाली काङ्ग्रेसलाई र उपप्रमुख सहित 5 सदस्य नेकपा एमालेलाई चिट्ठा परेको छ। जिल्ला समन्वय समितिको कार्यालयमा शनिबार नेपाली काङ्ग्रेसका सभापति राजु थापा, नेकपा एमालेका अध्यक्ष सूर्यप्रसाद गैरी पारसले गोला तान्दा सो नतिजा आएको भने गोला तान्दा दुवै राजनीतिक दलका नेता तथा कार्यकर्ता सहितको उल्लेख्य सहभागिता रहेको थियो। 11 स्थानीय पालिका रहेको स्याङ्जामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका 11-11 गरी बराबर मतदाता रहेपछि दुवै राजनीतिक दलले गोलाप्रसादद्वारा टुङ्ग्याउने गरी सहमति गर्नुभएको थियो। यो सँगै अब आइतबार दुवै राजनीतिक दलले आफ्ना उम्मेदवार सहित मनोनयन गराउने तयारीमा टुङ्ग्याउने जिल्ला समन्वय समिति प्रमुख उपप्रमुख सहित 9 सदस्य रहने प्रावधान रहेको छ। नेपाल विद्यार्थी सङ्घ कल्याङपुमकी क्याम्पस इकाइ कार्य समितिको आयोजनामा कल्याङपुमकी क्याम्पसमा विद्यार्थीहरूलाई कानुनी सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि कल्याङपुमकी क्याम्पस सञ्चालक समितिका अध्यक्ष लक्ष्मण प्रसाद भट्टराईले हरेक नागरिकलाई कानुनको ज्ञान हुनुपर्ने कुरा बताउनु भएको छ। उहाँले नेपाल विद्यार्थी सङ्घले रचनात्मक कार्य गरेको प्रति धन्यवाद दिँदै अन्य राजनीतिक दलका विद्यार्थी भाइ बहिनीहरूले पनि यस्ता महत्त्वपूर्ण कार्य गर्नुपर्ने कुरा बताउनु भएको छ। उहाँले सिकाइ किताबी ज्ञान मात्र नभई कोर्कोदेखि चितासम्म सिकाइ हुने बताउँदै सिकाइलाई निरन्तरता दिनुपर्ने कुरामा जोड दिनुभएको छ। भोलि घर समाज र मुलुकलाई सञ्चालन गर्ने जिम्मेवारी विद्यार्थीहरूको भएकाले सिकाइलाई निरन्तर अगाडि बढाउनु राम्रो पक्ष भएको कुरा बताउने र सिकाइ मान्छेले पाउँदा सिक्ने र सिकाउन पर्ने कुरामा समेत पछि नपर्न समेत उहाँले सुझाव दिनुभएको छ। पढ्ने भनेको किताबका अक्षर मात्रै पढ्ने होइन। यो संसारमा भएका धेरै कुराहरू हामीले जान्न छ, सिक्न छ। त्यही विद्यार्थीले मुलुक सञ्चालन गर्ने हो। भोलि मुलुक सञ्चालन गर्ने, घर सञ्चालन गर्ने, समाज सञ्चालन गर्ने, परिवार सञ्चालन गर्ने दायित्व अहिलेको विद्यार्थीमाथि छ। घर सञ्चालन गर्न, परिवार सञ्चालन गर्न, समाज सञ्चालन गर्न, मुलुक सञ्चालन गर्न के कुराको आवश्यकता पर्छ, के कुरा जान्न पर्छ, त्यो विद्यार्थीहरूले स्कुल कलेजमा सिक्नुपर्छ। स्कुल कलेजमा गएर किताबका अक्षर सिक्दैमा हाम्रो दायित्व पुरा हुनु हुँदैन। जस्तै आज चाहिँ हाम्रो यहाँ कानुनविद पत्रकार जुन चाहिँ सरिताजी आएर कानुनको एउटा कुरा सिकाउनु भयो। यस्तै गरेर योभन्दा अगाडि तपाईँहरूकै अगाडि एकजना थापा रञ्जनी थापा आएर तपाईँहरूलाई धेरै कुराहरू सिकाएर जानुभएको थियो। हामीले यस्तै मान्छेहरू र व्यक्तिहरू पाएको वखत जोसुकै विद्यार्थी सङ्गठन होस् आयोजना गर्नुहोस्।
टेस्टले सिकाउने कुराहरू आयोजना गरेर सिकाउँदा राम्रो हुन्छ। आज यो कानुनी कुराहरू नेपाल विद्यार्थी सङ्घ इकाइले ल्याएकोमा म नेपाल विद्यार्थी सङ्घ कार्यक्रममा कल्याङ बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सञ्जीव पन्तले हाम्रो समाजमा विभिन्न किसिमका विभेद भएको बताउँदै लैङ्गिक आर्थिक सामाजिक विभेद भएकाले त्यसको अन्त्य गर्नुपर्ने र हरेक विद्यार्थीहरूले कानुनका कुरा जान्नुपर्ने र कानुनले कुनै पनि कुराको क्षमा नगर्ने भएकाले भोलि गएर कानुन जानिन भनेर सुख नपाइने भएकाले कानुनको सही रूपमा पालना गर्नुपर्ने कुरा बताउनु भएको थियो। लैङ्गिक विभेद छ, आर्थिक विभेद छ, जातीय विभेद छ र यो विभेदको अन्त्य हुनुपर्छ। हामी कसैले नबुझेर नजानेर मैले विभेद गरेँ, मैले जानिनँ, मैले कानुनको भाषा नबुझेर कानुन नबुझेर मैले गल्ती गरेँ भनेर अब सुख पाइँदैन। हामीले कानुन बुझ्नै पर्छ। विद्यार्थी भाइ बहिनीलाई म विशेष अनुरोध गर्दछु, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले कानुनको बारेमा बुझ्नै पर्छ, विभिन्न विभेदहरूको बारेमा बुझ्नै पर्छ र नजानेर भुलवश अन्जानवश मैले गल्ती गरेँ भन्न पाइँदैन र कतिले बुझ्नु भएको छैन। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य एवं कानुन विभाग प्रमुख सरिता तिमल सुनाले प्रशिक्षण दिँदै आजका युवा युवतीहरू हरेक क्षेत्रमा चनाखो बन्नुपर्ने कुरा बताउनु भएको छ। नेपाल विद्यार्थी सङ्घ कल्याङ बहुमुखी क्याम्पस इकाइ कार्य समितिका सभापति छविलाल भुषालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य प्रदीप भुषालले र कार्यक्रमको सञ्चालन विद्यार्थी नेता प्रदीप पाण्डेले गर्नुभएको थियो। कल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा कल्याङ नगरपालिका नमुना युवा सांसद अभ्यास 2079 को 4 दिने कार्यक्रम कल्याङ स्थित सिटी हलमा शुभारम्भ भएको छ। कार्यक्रमको उद्घाटन गर्दै शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख केदार राज आचार्यले नमुना युवा संसद कार्यक्रममा यो कार्यक्रममा प्रत्येक वडाहरूमा 2-2 जनाका दरले 11 वडाका 22 जना, एक छात्र र एक छात्रा गरी 22 जनाको सहभागिता रहेको र 16 वर्षदेखि 24 वर्ष उमेर समूहका युवा युवतीहरूको सहभागिता रहेको र 3 दिनसम्म नगरसभा कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल गरिने र आफ्नो जीवनको मार्गदर्शन पहिचान गर्न सक्ने लोकतान्त्रिक वा लोकतान्त्रिक संस्कारबारे बताउन र नगरसभा विधि चरण र युवा तथा महिलाहरूलाई संसद सञ्चालन गर्ने युवा युवती 2072 र युथ भिजन 2025ले निर्दिष्ट गरेका कुराहरूलाई आत्मसात गर्दै नेतृत्व विकास गरी सूचनाको हक कसरी लागू गर्ने, योजना निर्माण र नगरसभाको सञ्चालनको विषयमा समेत जानकारी गराउने र नगरपालिका स्तरमा युवाहरूलाई परिचालन गरेर नमुना युवा संसद बन्ने र नगर स्तरीय क्लब निर्माण गर्ने, नगरको विकासमा नगरका सबै संयन्त्रबाट अगाडि बढ्ने कुरामा जोड दिनुभएको थियो। 29 गतेबाट कल्याङ नगरपालिकामा नगर युवा नमुना युवा संसद अभ्यास सञ्चालन हुन गइरहेको छ। यो नमुना युवा संसदले हाम्रो नगरपालिकाभित्र रहेका प्रत्येक वडाहरूबाट 2-2 जनाको दरले सहभागी हुनुभएको छ। एकजना पुरुष र एकजना महिलाको दरले यहाँ सहभागी हुनुभएको छ र उहाँहरू 16 देखि 24 वर्ष उमेर समूहका नागरिकहरू हुनुहुन्छ र प्रत्येक वडाबाट सहभागी भएका विभिन्न आधारहरू छन्। विभिन्न जेनदार विद्यार्थीहरूमध्ये, कलाकारहरूमध्ये र कुनै पेसा व्यवसायमा रहनुभएका व्यक्तिहरूमध्ये प्रत्येक वडाले वडाध्यक्षको गाउँ नगर सभा सम्बन्धी ज्ञान र सञ्चालन कार्यविधि केही प्रमुख प्रक्रिया बारे बताउन तथा नगर वा गाउँ नगर सभा सदस्यको भूमिका बारे प्रश्न पार्न पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने कुरा बताउनु भएको छ। उहाँहरू 22 जना यहाँ सहभागी हुनुभएको छ। उहाँहरूले 3 दिनसम्म
यो नगर युवा संसदको अभ्यास गर्नुहुनेछ र त्यो अभ्यास गरिसकेपछि चौथो दिनमा उहाँहरूले यो नगरसभा कसरी सञ्चालन गर्ने, नगरसभा सञ्चालनका विधिहरू, यसका चरणहरू बारेमा पनि हाम्रा जनप्रतिनिधिहरू र हामी सबैलाई जानकारी गराउनुहुनेछ। यो नगर संसदमा विशेष गरी युवा नीति 2072 र युथ भिजन 2025ले निर्दिष्ट गरेका कार्यविधिहरूका बारेमा छलफल गराइनेछ र युवाहरूको क्षमता विकास र नेतृत्व विकासका विशेष भूमिकाहरूको बारेमा छलफल गराइनेछ र यिनै व्यक्तिहरूबाट, यिनै सहभागी व्यक्तिहरूबाट नेतृत्व विकास गरी सूचनाका हक कसरी लागू गर्ने, सूचनाको हकको सन्दर्भमा जानकारी गराउने, नेतृत्व विकास, योजना निर्माण र नगरसभा सञ्चालन र कानुन निर्माणका विषयवस्तु। कार्यक्रममा नगर शिक्षा समितिका निवर्तमान सदस्य रामदेव खनालले अहिले समाजमा लोकतान्त्रिक संस्कार विकास गर्न सकिरहेका छैनौँ कि भन्दै भोलिका दिनमा लोकतान्त्रिक समाज निर्माणका लागि नमुना युवा संसद निर्माण गरेर अगाडि बढ्नुपर्ने र यसले समग्र नगरको विकासमा टेवा पुर्याउने कुरामा जोड दिनुभएको छ। लोकतान्त्रिक पद्धतिको विकास गर्ने अभियानमा सबै राजनीतिक दलहरू सक्रिय रूपमा सहभागी भइरहेका छन्। यद्यपि लोकतन्त्र हाम्रो समाजको अत्यन्त सुन्दर पक्ष हो, तर पनि लोकतान्त्रिक गतिविधि र लोकतान्त्रिक संस्कारको विकास अझै पनि हामीले गर्न सकिरहेका छैनौँ कि भन्ने खालको अनुभूति भइरहेको अवस्थामा नेपाल सरकारको सहयोगमा र गलेङ नगरपालिकाको सहयोगमा अहिले हाम्रो समाजमा रहेका विभिन्न युवा वर्गहरू जो भोलि यो समाजको नेतृत्व गर्नुहुन्छ, यो समाजलाई हाँक्नुहुन्छ र यो समाजलाई रूपान्तरण गर्ने कामको जिम्मेवारी उहाँहरूले लिनुभएको छ। उहाँहरूलाई एउटा लोकतान्त्रिक संस्कारको विकास गर्नको लागि र त्यो व्यवहार निर्माण गर्नको लागि हामीले युवा। कार्यक्रममा सहभागीका तर्फबाट माधव कणेलले गलेङ नगरपालिकाको भविष्यलाई प्रभावकारी रूपमा विकास निर्माण अभियानमा जोड्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेर त्यसका लागि आजका युवा भोलिका सही र सक्षम नेतृत्व लिने वर्ग भएकाले पनि यस्ता तालिमको आवश्यकता रहेको कुरामा जोड दिनुभएको छ। सहयोगमा जुन गलेङ नगरपालिकाले राखेको नमुना युवा संसद अभ्यास, जुन गलेङ नगरपालिका शिक्षा युवा तथा खेलकुद अफिसले चाहिँ आयोजना गरेको कार्यक्रममा 4 दिनको कार्यक्रममा हामी यस गलेङ नगरपालिकाको 11वटै वार्डको 22 जना, 1 जना छात्र र 1 जना छात्रा गरी सहभागी हुने अवसर जुन गलेङ नगरपालिकाले हामीलाई प्रदान गरेको छ, त्यो प्रति म सर्वप्रथम त गलेङ नगरपालिकाको समस्त टिम र राष्ट्रिय युवा परिषदलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अवश्य पनि यो हाम्रो कार्यक्रम आजको 4 दिनको लागि मात्र नभइकन भविष्यको लामो समयसम्म। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दल स्याङ्जा पुतली बजार नगर कार्यपालिका वडा नम्बर 2 को आयोजनामा र रेडक्रस सोसाइटी स्याङ्जाको समन्वयमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। देवीस्थानमा भएको रक्तदान कार्यक्रममा 27 जनाले रक्तदान गर्नुभएको थियो भने 25 जना पुरुष र 2 जना महिलाले रक्तदान गर्नुभएको हो। यो सँगै 27 पिस रगत सङ्कलन भएको छ भने रगतलाई प्रमाणपत्र वितरण गर्दै संविधान सभा सदस्य एवं नेपाली काङ्ग्रेसका जिल्ला सभापति राजु थापाले नवनिर्वाचित पुतली बजार नगर प्रमुखले जिल्ला अस्पतालमा ब्लड ब्याङ्कको स्थापना गरेसँगै अबदेखि रगतहरू यहीँ सङ्कलन गर्न सकिने बताउनु भएको छ। ब्लड ब्याङ्कको अभावमा यहाँ सङ्कलित रकम बाहिर वा बाहिरी जिल्लामा पठाउनु पर्ने बाध्यता रहेको र भन्दै युवा शक्तिहरूलाई यस्तै खाली रचनात्मक कार्यमा जुट्न समेत सुझाव दिनुभएको छ। कार्यक्रममा प्रवक्ता भरत प्रसाद लम्साल, वडा सभापति बालकुमार गुरुङ, रेडक्रसका मन्त्री रामचन्द्र अर्याल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने नेपाल तरुण दल वडा नम्बर 2 का अध्यक्ष केशर बहादुर भुजेलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन महाधिवेशन प्रतिनिधि युवराज प्राजुलीले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।